यो लकडाउनको पेरिफेरीमा पनि यहाँहरूले विकास निर्माणको कामहरू पनि गरिरहनु भएको छ, त्यो सँगै चाहिँ जनताले राहत वितरण दुई चरणमा गर्यौँ भन्नुभयो, कति सङ्ख्याले त्यो राहत पायो, ठ्याक्कै एक्युरेट त्यस्तो केही डाटा छ? राहत भन्ने चिज दिएर सम्भव हुँदो रहेनछ, बरु राहतलाई रोजगारीमा परिणत गर्ने भनेर अहिले हामीले जो मान्छे खान पाइन समस्या पऱ्यो भनेर आउनुहुन्छ, एक परिवारलाई चार दिन हामीले रोजगारी दिन्छौँ। अहिलेसम्म हाम्रो यहाँ नगरपालिकामा कोही पनि सूर्यविनायक नगरपालिका भयो भने कोही पनि कोरोनाको सम्पर्कित हुनुहुन्न। दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईँहरूसँग फरक भिडियो लिएर उपस्थित भएका छौँ, खास गरेर मुलुकमा हाम्रो जस्तो जुन नेपाल विकासोन्मुख देश, यो देशलाई एउटा जो नेपाली श्रम शक्तिहरू छन् यी श्रम शक्तिहरू वैदेशिक रोजगारतिर पलायन भइरहेको अवस्थामा मुलुक आफैमा चाहिँ जल जमिन जङ्गल वनस्पति र सबै कुराले चाहिँ हामी भरिपूर्ण छौँ, यो स्वर्ग जस्तो एउटा देश, यो देशमा गरे के हुन्न भन्ने एउटा सानो उदाहरणको रूपमा हामी यो पछाडि देखिरहेको एउटा यो पुललाई लिन सकिन्छ। खास गरेर नेपालको यो हावापानी, भौगोलिक संरचना, बनावट यी आदि कारणले गर्दाखेरि नेपाल आफैमा एउटा स्वर्गको टुक्रा हो, तर यसलाई उपयोग र यहाँका युवाहरूले यसको चाहिँ अधिकतम उपयोग नगर्नुको कारणले, वैदेशिक रोजगारमा पलायन हुनुको कारणले गर्दाखेरि आज मुलुक चाहिँ एउटा बाँझिएको छ, जग्गा जमिन बाँझिएको छ मुलुकमा। चाहिँ अहिले हाम्रो आम नेपालीहरू चाहिँ जो वृद्ध महिला र अशक्तहरू मात्रै स्वदेशमा हुनुहुन्छ, यस्तो अवस्थामा पनि पर्यटनको विकासलाई हामीले हेर्ने हो भने मुलुक चाहिँ अग्रगतितिर जान सक्छ भन्ने एउटा सानो उदाहरणको रूपमा हामीले यो पुललाई लिन सकिन्छ। खास गरेर यो एउटा झोलुङ्गे पुल हो, यो 224 मिटरको लम्बाइमा यो पुल चाहिँ छ, जुन हामी यो चाहिँ भक्तपुरको सागा जो विश्वकै अग्लो महादेवको मन्दिर 243 फिट उचाइको चाहिँ महादेवको मन्दिरको नजिकै पर्यटनलाई विकास गर्नको निमित्त यस सूर्यविनायक नगरपालिकाले स्थापना गरेको, पर्यटन प्रवर्धनको लागि स्थापना गरेको यो पुल हो। र यो पुलको विषयमा हामी आज यस सूर्यविनायक नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्षसँग पनि हामी कुराकानी गर्नेछौँ। र त्योभन्दा अगाडि यो पुल खास गरेर यहाँको चाहिँ यो पुलदेखि तलतिर अरनीको राजमार्ग छ, ठुलो हाइवे छ, त्यो हाइवेलाई चाहिँ हाइवेमा चाहिँ हजारौँको लाखौँको संख्यामा गुड्ने यातायातका साधनहरू र यहाँबाट चाहिँ काठमाडौँ लगायत भक्तपुरको दृश्यहरू अवलोकन गर्नको निमित्त यो पुलको स्थापना गरिएको भन्ने जानकारी आएको छ। त्यसो भएको हुनाले हाम्रो जस्तो देशमा पर्यटन प्रवर्धनको निमित्त यस्ता किसिमको संरचनाहरू निर्माण गर्न सके पनि आय स्रोतहरू चाहिँ वृद्धि हुने देखिन्छ। राज्य सञ्चालनको सन्दर्भमा आम नागरिकहरूले जनप्रतिनिधिबाट गरेको आश र त्यो आश चाहिँ जन आशालाई चाहिँ जनप्रतिनिधिहरूले चाहिँ कुन हिसाबले सम्बोधन गरिरहनु भएको छ त्यो विषयमा पनि हामीले छलफल गर्छौँ। र त्योभन्दा पहिलो कुरा चाहिँ यति बेला भर्खरै मुलुकमा चाहिँ आर्थिक वर्षको जुन बजेट भाषण सम्बोधन भएको छ अर्थमन्त्रीबाट, र यो बजेट भाषणले भक्तपुर जिल्लाको विशेष गरेर सूर्यविनायक नगरपालिकालाई के सम्बोधन गर्यो र अहिलेसम्म के प्रयासहरू भइरहेको छन् यो विषयमा हामी आज सूर्यविनायक नगरपालिका वडा नम्बर 10 का वडाध्यक्षसँग हामी छलफल गर्नेछौँ। र यो छलफलमा वडाध्यक्ष हाम्रो यो विषयवस्तुमा प्रवेश गर्नको निमित्त हामी सँगै हुनुहुन्छ र यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। के छ अध्यक्षज्यू, अहिले कसरी यहाँको चाहिँ दिनहरू बिताइरहनु भएको छ? लामो समय चाहिँ अहिले लकडाउनमा छ राज्य, यहाँको जनप्रतिनिधिको हैसियतले यो सूर्यविनायक वडा नम्बर 10 को जुन नागरिकहरूको एउटा एक खालको आशा छ तपाईँप्रति, एउटा चाहिँ तपाईँ यहाँको अगुवा हुनुहुन्छ, के छ कसरी यहाँको चाहिँ यो वडा नम्बर 10 सञ्चालन भइरहेको छ? हस्, प्रश्नलाई धन्यवाद। हाम्रो यस चित्तपुर वडा नम्बर 10 मा अब विश्वमै यो फैलिएको कोभिड-19 को महामारीले नेपाल लगायत हाम्रो वडा नम्बर 10 मा पनि प्रभावित पारेको छ। अहिलेसम्म यहाँ पोजिटिभ त कोही पनि फेला पर्नु भएको छैन, तर हामी जनप्रतिनिधिहरूलाई के चाहिँ गाह्रो छ भन्दाखेरि हामीले सुरुका दिनहरूमा विदेशबाट आउनेहरूको नगर सङ्कलन गऱ्यौँ, वडा वडामा प्रचारहरू गऱ्यौँ कोभिड
भाइरस को विषय में चेतनामूलक कार्यक्रम संचालन गर्यौं र लकडाउन भइरहेको अवस्थामा कतिपय ज्याला दैनिकी मजदूरी गरेर बस्नेहरुको लागि रात वितरण कार्यक्रम दुई चरण में गर्यौं र रात वितरण सँगसँगै अब अहिले हामीलाई अझ ठूलो समस्या भनेको यो विदेशबाट वैदेशिक रोजगारी में जो हाम्रा नेपाली दाजुभाइहरु जानुभएको छ उहाँहरु आउने क्रम में छ र त्यसको लागि हामीले सूर्यविनायक नगरपालिकामा क्वारेन्टाइन को व्यवस्था में हमी तीन दिन औरात्र खटे 100 बेड को क्वारेन्टाइन हमें सूर्य चित्तपोल सूर्यविनायक नगरपालिका वडा नंबर 10 को हाते ढिकुरु भन्दा थोड़े माथि हमें तीन दिन को मेहनत में बनाने सफल भएका छौं र त्यहाँ हमारा भारत में काम करने मजदूर साथी मजदूर दाजुभाई 8 जना हमें त्यहाँ राखी पनि सकेका छौं र हामीले यो क्वारेन्टाइन बनाइरहँदा हामी तीन चरण में इसको व्यवस्थापन गर्ने भनेर नगरपालिका वडा लागेको छ। त्यो कसरी भने पहिलो चरण में सुरक्षित रूप में समुदायले भित्राउँछ र उहाँहरू आफ्नै घर में सेफ्टी भएर एटेच बाथरूम सहित को संपूर्ण सुविधा संपन्न घर में छ र उहाँहरू आफ्नै घर भित्र बस्नुहुन्छ भने उहाँहरूलाई सुरक्षाकर्मी को निगरानी में हाम्रो निगरानी में हामी घरभित्रै बस्न अनुरोध गरिरहेका छौं भने अब दोस्रो चरण में चाहिँ हामी नगरपालिकाले बनाएको क्वारेन्टाइन में बस्दैनौं हामीलाई सुविधा संपन्न होटलहरुको व्यवस्था होस् भन्नुहुन्छ भने उहाँहरुले पेमेन्ट गर्नुपर्छ। हामीले अरौनीको हाइवेमा भएका 19 वटा होटल व्यवसायी सँग हाम्रो छलफल र वार्ता भएर हामीले त्यहाँ पनि उहाँहरुकोलाई उहाँहरुले एकदम सहयोग गर्नुभएको छ। उहाँहरुले क्वारेन्टाइनलाई हामी दिन्छौं भन्नुभएको छ त हामीले त्यहाँ पनि करीब 265 वटा को एटैच बाथरूम सहित को सुविधा संपन्न कोठा हम बुक कर सकते अवस्था है। नगरपालिका को बनाया 100 बेड को क्वारेन्टाइन में त्या बस्ने दाजू भाई संपूर्ण खर्च नगरपालिका खाना बस्ना संपूर्ण सुविधा सहित को हमें तक बनाया ते बता वहाँ कुछ शुल्क लगने छेन क्वारेन्टाइन विषय नहीं अब योजना का काम हम सँगसँगै अगाडि बढाउनु पर्ने अवस्था में कतिपय ठूला ठूला योजना सामग्री को अभाव में हमें बनाउन सकेका छैनौं साना तिना यहीं लोकल मजदूर लगाएर योजना का काम अगाडि बढिरहेको छ। धन्यवाद। यो भक्तपुर त आफैमा पनि यो एउटा चाहिँ पर्यटकीय नगरी हो त्यसो भएको हुनाले अहिले यो सूर्य विनायक वडा नंबर 10 मै पर्ने जुन यो विश्वकै सबैभन्दा अग्लो मूर्ति महादेव को मूर्ति पनि यही छ र त्यही नजिकै चाहिँ अहिले यहाँहरुले एउटा झोलुङ्गे पुल को पनि अवधारणा ल्याउनु भएको छ। खास के हो यो झोलुङ्गे पुल को विषयमा अलिकति बताइदिनुस् न। यो झोलुङ्गे पुल यहाँ एकदम आवश्यक छ भनेर हामीले नै माग गरेका हौ र यो झोलुङ्गे पुल यहाँ बनाउनु पर्छ भन्ने हिसाबमा हाम्रो माननीय सांसद महेश बस्नेतजी को ठूलो हात छ। हाम्रो त्यो बनाउनुको उद्देश्य के हो भने आन्तरिक पर्यटक भित्राउने र बाह्य पर्यटकहरूलाई पनि आकर्षणको केन्द्रको रूपमा यो ओडालाई हाम्रो यो सूर्यविनायक नगरपालिकाको 10 र 9 काभ्रेको सिमाना लगभग सँगै यो पुल बनेको छ र यो पुल हाम्रो सूर्यविनायक नगरपालिकाको 13 वटा शिव सर्किटहरूलाई लिएर जुन शिव सर्किटको अवधारणा ल्याएको छ त्यसको डीपीआर भइरहेको अवस्था छ भने अहिले त्यो झोलुङ्गे पुल जुन हाम्रो 10 बाट पारिपट्टि 9 को सिमानामा जान्छ त्यहाँबाट राष्ट्रिय स्तरको पदमार्ग पनि यही अहिले बजेट भाषणमा परेको छ। पदमार्गलाई पनि एकदम यो सफल त्यो पुलले एकदम राम्रो काम त्यो पैदल मार्गबाट पनि त्यो पुल हुँदै जानलाई एकदम सहजता हुन्छ र त्यो पुल विशुद्ध रूपमा भन्दा पनि धार्मिक र पर्यटकीय नै उद्देश्यको लागि हामीले बनाउन पहल गरेका हो र त्यो बनाएको कति बजेटको पुल हो यो। यो करिब 3 करोडमा 3 टा पुल सक्नु पर्ने रहेछ। यो डोलीडारको योजना हो। यो करिब करिब 1 करोडको हारारीको भनेपछि यहाँ चाहिँ अहिले यो लकडाउनको फेरीफेरीमा पनि यहाँहरूले विकास निर्माणको कामहरू पनि गरिरहनु भएको छ त्यो सँगै चाहिँ जनताले राहतको वितरण राहत वितरण दुई चरणमा गर्यौँ भन्नुभयो कति संख्याले त्यो राहत पायो ठ्याक्कै एक्युरेट त्यस्तो केही डाटा छ। पहिलो चरणमा हामीले 270 वटा राहत 270 परिवारलाई राहत बाँडेका थियौँ भने पछि थप गरेर टोटलमा हामीले 570 परिवारलाई राहत वितरण गऱ्यौँ र त्यो रात वितरण कार्यक्रम गरिरहँदाखेरि हामीले के महसुस भयो भने यो रात भन्ने चीज दिएर सम्भव हुँदो रहेनछ बरु रातलाई रोजगारीमा परिणत गर्ने भनेर अहिले हामीले जो मान्छे खान पाइन समस्या पर्यो भनेर आउनुहुन्छ
एक परिवारलाई चार दिन हामीले रोजगारी दिन्छौँ भनेको ओडाले नै दिनुहुन्छ ओडा मार्फतै हुन्छ त्यो नगरपालिकाको कार्यक्रम हो र ओडा ओडामा दसैँ ओडामा त्यो के काम गर्नुपर्छ उनीहरूले उहाँहरूले अहिले यो बर्खाको बेलमा त्यो कुलाहरू पुरिएका छन् बाटोहरूमा झालहरू त्यो आएर बाटोहरू हिँड्न अप्ठ्यारो भएको छ त्यस्ता सफाइका कामहरू गर्नु विकासै काममै तपाईँहरूले चाहिँ उनीहरूलाई चाहिँ काम दिनुहुन्छ विकासै काम दिन्छौँ र उहाँहरूलाई हामीले चार दिन दिन्छौँ चार दिन दिइसकेपछि करिब उहाँले 3200 चाहन्छन् पैसा पाउनुहुन्छ आज काम गर्नुहुन्छ बेलुका पैसा पाउनुहुन्छ 3200 भनेको एउटा परिवारलाई एक बोरा चामल तेल नुन सबै किन्नलाई एक महिनालाई उहाँहरूको जीविका अर्जन हुन्छ हामीले त्यस्तै गरी रोटेसन मिलाएर परिवारलाई चार चार दिनको दरले काममा लगाइरहेका छौँ अत्यन्तै राम्रो काम गरिरहनु भएको रहेछ सूर्य विनायक नगरपालिकाले यो विषयमा चाहिँ जनताले अहिलेसम्म त्यो महसुस गर्न नसकिरहेको कुरा उडादेवीज्यूले चाहिँ जानकारी गराइदिनु भयो र अहिलेसम्म यो नगरपालिकामा नगरपालिकाको कुनै पनि वडामा कोरोना सङ्क्रमितहरू छैनन् हजुर अहिलेसम्म हाम्रो यहाँ नगरपालिकामा कोही पनि सूर्यविनायक नगरपालिका भरि नै कोही पनि कोरोनाको सङ्क्रमित हुनुहुन्न अत्यन्त राम्रो हिसाबले काम गरिरहनु भएको रहेछ यहाँलाई हामीलाई समय दिनुभयो धन्यवाद हस् धन्यवाद